दुःख पाएको नै म हेर्छु धेरै जसो. मेरो घरमा पनि मम्मी बाबाले सबैले त्यहाँको फिल्म चाहिँ धेरै नै रुचाइसिन्छ. अनि घरमा पनि सबै फ्यामिलीहरू बसेर राजेश हमालको नै हेर्छौँ हामी. दुःख पाएमा नायक राजेश हमाल नै मनपर्छ. राजेश हमाल हजुर अहिले नै मेरो अहिले पनि मेरो त्यही नै हुन्छ. किनभने तपाईँ जस्तो जस्तो यो उमेरको युवा युवतीहरूको लागि त अहिले आउनुभएको छ, मैले अगाडि नाम लिइसकेँ. हामी गाउँ छँदाखेरि टाढा गएर पनि राजेश हमालको नयाँ फिल्म आयो भनेपछि हामी दौडी दौडी गएर पनि हामी त्यो लिएर नै आउँथ्यौँ कि. अनि घरमा सबै एउटा घरमा मात्रै हुन्थ्यो टिभी. अनि बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु. म छु भानुभक्त बस्नेत. नेपाली फिल्म इन्डस्ट्री विभिन्न कारणले तातिरहेको छ. अझ विशेष भनौँ, दिपाश्री निरौलाले राजेश हमाललाई कसरी महानायक भन्ने विचार अथवा तर्क दिएपछि झनै फिल्म इन्डस्ट्री तातियो. आज हामी यही कुरालाई जोड्छौँ, यानि कि विशेष गरी हामी राजेश हमाललाई कसरी हेर्नुहुन्छ भनेर हामीले यो प्रश्न तेर्साउँदैछौँ. तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा. धन्यवाद. महानायक राजेश हमालको चलचित्र कतिको हेर्नुहुन्छ तपाईँले? धेरै नै हेर्छु म राजेश हमालको. कस्तो लाग्छ? धेरै मनपर्छ. हो हजुर. अब राजेश हमालको मुभीहरू तपाईँले हेरिराख्नु भएको छ, अहिले कसरी हेर्दै हुनुहुन्छ? जस्तै अहिले हलमा त राजेश हमालको मुभीहरू आएको छैन, होइन? केबाट हेर्दै हुनुहुन्छ? म युट्युबदेखि नै हेर्छु त्यहाँको मुभी. हजुर, टिभीमा नभए पनि युट्युबमा गएपछि आइहाल्छ. आइहाल्छ हजुर. कतिको मन छुन्छ राजेश हमालको मुभीहरूले? धेरै मन छुन्छ, पहिलाको भएर हो, धेरै मनपर्छ. अब जस्तै राजेश हमालको मुभी हेर्दाखेरि कुन कुराले अथवा कुन चिजले बढी तपाईँको मन छुन्छ? त्यहाँको मलाई डायलग मनपर्छ, अनि त्यहाँको मलाई बोली मनपर्छ. हजुर, सबै कुरा मनपर्छ. सबै चिजले मन हजुर सबै चिजले छुन्छ. अहिले नेपाली फिल्म इन्डस्ट्रीमा जस्तै राजेश हमाल चाहिँ महानायक होइन भन्ने कुरा पनि बाहिर आएको छ, होइन? हजुर. तपाईँ हामी सबै दर्शक हो, तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि तपाईँको विचारमा राजेश हमाल चाहिँ महानायक हो कि होइन? हो, महानायक मान्नुहुन्छ? हजुर, एकदम मान्छु म त. पछिल्लो कलाकार पनि हामी पनि महानायक हौँ भनेर दाबी गर्दै आउनुहुन्छ, त तपाईँको विचारमा नयाँ हुन सक्ला अथवा राजेश हमाल? त्यही राजेश हमाल नै जस्तो लाग्छ मलाई त. तपाईँको विचारमा राजेश हमाल नै महानायक हो भन्नुहुन्छ? हजुर. अब राजेश हमाललाई जस्तै महानायक होइन भनेर विवादमा तानिरहनु भएको छ, यो तान्न आवश्यक छ कि छैन? विवादमा ल्याउन आवश्यक छ कि छैन? मलाई जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ. हो हजुर. नेपाली फिल्म इन्डस्ट्री अहिले चलिरहेको छ, जस्तै राजेश हमालको पनि निकै नै योगदान छ, होइन? राजेश हमालले गर्दा नै यहाँसम्म यो नेपाली फिल्म इन्डस्ट्री आएको हो. पछिल्लो कलाकारहरू पनि हुनुहुन्छ, जस्तै हामी नाम लिन सक्छौँ पल शाह, होइन? त्यसै गरी प्रदीप खड्गा, त्यसै गरी अनमोल केसीहरू हुनुहुन्छ. हजुर. तपाईँहरूलाई यो पछिल्लो कलाकार बढी मनपर्छ कि राजेश हमाल? मलाई त राजेश हमाल नै मनपर्छ, खै किन हो, पहिल्यैदेखि नै राजेश हमाल मनपर्छ. तपाईँको फेभरेट एक्टर भनेको राजेश हमाल, होइन? हजुर. अब राजेश हमालको मुभी पनि तपाईँहरूले घरमा हेर्नुहुन्छ, होइन? विशेष गरी कस्तो खालको मुभी हेर्नुहुन्छ राजेश हमालको? फाइटवाला अथवा लभ स्टोरीवाला अथवा दुःख पाएको? कस्तो दुःख पाएको नै म हेर्छु धेरै जसो. मेरो घरमा पनि मम्मी बाबाले सबैले त्यहाँको फिल्म चाहिँ धेरै नै रुचाइसिन्छ. अनि घरमा पनि सबै फ्यामिलीहरू बसेर राजेश हमालको नै हेर्छौँ हामी. दुःख पाएको नै हेर्छौँ हामी, अरूलाई सहयोग गरेको हेर्छौँ हामी. राजेश हमालले अरूलाई सहयोग गरेको मात्रै रुचाइसिन्छ मम्मीहरूले. कहिलेकाहीँ राजेश हमालको मुभी त ठिक छ हेर्नुभयो, हजुर, कहिलेकाहीँ इन्टरभ्यू हेर्नुभएको छ कि छैन युट्युबहरूमा? कहिलेकाहीँ हेर्छु तर त्यस्तो खासै हेर्दैन. खासै हेर्नु भएको छैन? हजुर. बढी मुभी धेरै हेर? हजुर, धेरै मुभी नै हेर्छु. कस्तो लाग्छ मुभी हेर्दाखेरि? एकदम रमाइलो लाग्छ मलाई त त्यहाँको मुभी. हो हजुर, अरूको भन्दा त्यहाँको नै मनपर्छ मलाई. अहिले पछिल्लो पटक बजारमा आएका चलचित्रहरू
र राजेश हमालको चलचित्र अथवा मुभीमा के फरक पाउनुहुन्छ तपाईले? अब त्यहाँको सबै अहिलेको भन्दा मलाई पहिलाको सबै मन पर्छ। जस्तै मन पर्नुको जस्तै अहिलेको चलचित्र र हजुर राजेश हमालको पहिलेको ती चलचित्रहरुमा फरक केही तपाईलाई याद छ? जस्तै अहिलेको चलचित्र यस्तो छ, पहिलेको यस्तो थियो भन्ने केही याद छ? अब पहिलाको भनेपछि अहिलेको छुट्टै नै छ, सबै कुराहरू छुट्टै छ। अब अहिले पनि सबै नयाँ हुनुहुन्छ, अनि नयाँ सबै नयाँ हुनुहुन्छ। पहिलाको राजेश हमालको छुट्टै थियो, अनि अहिलेको सबै छुट्टै छ। फरकै पाउनु फरक भएको छ होइन? पहिले अलिकति राजेश हमालको मुभी हेऱ्यो भने दुःख पाएको अथवा सन्देशमूलक थियो भने अहिले त्यस्तो पाउनु भएको छैन। अब कुरा जोडौँ, दिपाश्री निरौलाले राजेश हमाललाई महानायक कसरी हुन सक्नुहुन्छ र भनेर एउटा टिभी अन्तर्वार्तामा यो कुरा राख्नुभयो। हजुर, तपाईँले दिपाश्री निरौलाको जस्तै छक्का पन्जा मुभीहरू हेर्नुभयो कि हेर्नु भएन? म हेरेको छैन धेरै छक्का पन्जा चाहिँ, किनभने यो त धेरै फेमस चलचित्र मानिन्छ, दर्शकहरूले मन पराएको, तपाईँ चाहिँ जानु भएन, किन, कारण केही छ? मेरो जाने टाइम पनि थिएन, अनि त्यही भएर म जान पनि गएन। अहिले पनि त युट्युब अहिले हेर्छु भनेपछि हेर्न चाहिँ मिल्छ, हेर्नुपर्छ अब हो मैले भनेपछि अब ठिक छ, अब हेर्छु भन्नुभयो। त्यसपछि राजेश हमालको र अहिले लेटेस्ट नयाँ चलचित्रमा फरक तपाईँले पाइहाल्नुहुन्छ होइन? हजुर। अब अहिले तपाईँलाई एकदम मनपर्ने एक्टर, नेपाली एक्टर चाहिँ को बढी मनपर्छ तपाईँलाई? त्यही महानायक राजेश हमालै मनपर्छ। राजेश हमाल हजुर, अहिले नै मेरो, अहिले पनि मेरो त्यही नै हुन्छ। किनभने तपाईँ जस्तो जस्तै यो उमेरको युवा युवतीहरूको लागि त अहिले आउनुभएको छ, मैले अगाडि नाम लिइसकेँ, उहाँ कलाकारहरू तपाईँलाई बढी मन नपरेर राजेश हमाल नै बढी राम्रो मनपर्छ होइन? हजुर। अब त्यो बताइदिनुहोस् न हामीलाई, राजेश हमालको चलचित्र हेर्दाखेरि होइन आफूमा कतिको सन्तुष्टि, आफूलाई एउटा खुसी हुन्छ नि, कतिको पाउनुहुन्छ? म धेरै सन्तुष्टि हुन्छु त्यहाँको फिल्म हेरेपछि, अनि मेरो सबै खुसी होस् त्यहाँको फिल्म हेरेपछि। अहिलेको भन्दा पहिलाको नै फिल्महरू मनपर्छ भन्छन् मम्मीहरूले पनि, अनि पुरानो मान्छेहरूलाई सोद्धाखेरि अहिलेको त त्यस्तो राम्रो हुँदैन, पहिला बुढापाकाले पहिलाको नै मनपर्छ, पहिलाको राजेश हमाल मनपर्छ मलाई भन्छन् सबैहरूले, अनि त्यही नै हो। मैले अगाडि तपाईँलाई पनि सोधेँ, राजेश हमालको चलचित्र हेर्दाखेरि विशेष फाइटवाला हेर्नुहुन्छ कि लभ स्टोरीवाला हेर्नुहुन्छ कि अथवा दुःख पाएको एउटा गरिब रोलमा खेलेको, कस्तो किसिमको मुभी तपाईँले हेर्नुहुन्छ? धेरै जस्तो म दुःख पाएको हेर्छु, अनि सबैहरूले मम्मीहरू सबैले दुःख पाएको हेर्छ, अनि कहिले काहीँ फेरि लभ स्टोरी सबै मिक्स हुन्छ, सबै हेर्नुहुन्छ। हजुर, नयाँ हेर्नु भएको छ नयाँ चलचित्र कहिले? म नयाँ चाहिँ हेरेको छैन, आजभोलि नै धेरै नै भयो हेरेको छैन। भन्नाले अहिले पनि तपाईँ राजेश हमालको चलचित्रहरू हेर्नुहुन्छ? हजुर हेर्छु होइन। हजुर, कति वर्ष हुँदाखेरि तपाईँले राजेश हमालको मुभी अथवा चलचित्र हेर्न लाग्नुभयो होला, याद छ? यति वर्षदेखि हेर्न थाल्यौँ होला भन्ने तपाईँलाई? त्यस्तै आठ नौ वर्षदेखि हो त्यति बेला हेर्न थाल्यौँ, अहिले पनि हेर्दै हुनुहुन्छ। राजेश हमाल भनेपछि हामी गाउँ छँदाखेरि टाढा गएर पनि राजेश हमालको नयाँ फिल्म आयो भनेपछि हामी दौडी दौडी गएर पनि हामी त्यो लिएर नै आउँथ्यौँ के, अनि घरमा सबै एउटा घरमा मात्रै हुन्थ्यो टिभी, अनि सबै गाउँभरिको हजुर पेन ड्राइभमा भरेर, अनि सबै गाउँका मिलेर चाहिँ मेरो घरमा आएर सबै बसेर राजेश हमालको फिल्म एकदम सबैले रुचाइसन थिए के, अनि अहिले पनि गाउँतिर गएपछि त्यस्तो नै हुन्छ, राजेश हमालको मन पराइसिन्छ उहाँहरूले पनि हो। हजुर, अब तपाईँ एउटा राजेश हमालको मुभीलाई हेर्नुहुन्छ, मन पराउनु भएको छ, हामी सबैले मन पराउँछौँ होइन, राजेश हमालको हामी सबै फ्यान पनि हो। आज हामी तपाईँसँग किन यो कुराकानी जोडिरहेका छौँ भन्दाखेरि, राजेश हमालको बारेमा किन हामी कुराकानी जोड्दैछौँ भन्दाखेरि,
राजेश समाललाई माया गर्ने दर्शक कति हुनुहुन्छ त? धेरै हुनुहुन्छ नेपालमा हुन त, तर त्यो भन्दा पनि जस्तै यङ एजका गर्ल्स बोयज कति मन पराउनुहुन्छ यो बारेमा हामी तपाईँसँग सोधिरहेका छौँ। फेरि कुराकानी जोडौँ, राजेश समाल महानायक राजेश समालको मुभी तपाईँले हेर्दै हुनुहुन्छ, पछिल्लो पटक राजेश समालको आएको चलचित्र तपाईँलाई याद छ? भनेपछि तपाईँले युट्युबमा सर्च गर्दाखेरि कसरी खोज्नुहुन्छ राजेश समाल मुभी भनेर हान्नुहुन्छ? सोध्छु सबैलाई, हजुर सोध्छु, म घरमा सोध्छु। तपाईँको उइस के छ राजेश समालको? अब फेरि पनि मुभी आयो हुन्थ्यो होइन, फेरि नयाँ चलचित्र हलमा लाग्यो हुन्थ्यो भन्ने कतिको चाहना छ? धेरै नै छ, आयो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। उहाँको फिल्म अझै नै हेर्न मन छ मलाई, अनि त्यहाँको नयाँ फिल्म आए जस्तो लाग्छ मलाई, राम्रो आओस् भन्न चाहन्छु। ओके, अझै पनि तपाईँ विश गर्नुहुन्छ होइन? हजुर, उहाँको चलचित्र आयो हुन्थ्यो भन्ने तपाईँको ठुलो इच्छा छ। हजुर, आयो भने हलमै गएर हेर्नुहुन्छ कि युट्युबमा खोज्नुहुन्छ? फेरि हलमै गएर हेर्छु नि, जस्तो आफूले मन पराएको महानायक भनेपछि त हलमै गएर हेर्छु।